विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 7 को गणित विषयको एकाइ 2 मा रहेको त्रिभुज, चतुर्भुज र बहुभुजमा समबाहु चतुर्भुजका गुणहरूको खोजी शीर्षकबारे आज हामी छलफल गर्न गइरहेका छौँ। भाइ बहिनीहरू, हामीले अघिल्लो कक्षाहरूमा विभिन्न जस्तो समानान्तर चतुर्भुज, त्यस्तै गरी आयत अनि वर्ग, यिनीहरूका चाहिँ गुणहरूबारे हामीले छलफल गरिसकेका छौँ, हैन त भाइ बहिनीहरू? हो। आज हामी अब समबाहु चतुर्भुज, कस्तोलाई समबाहु चतुर्भुज भन्ने र यसका गुणहरू के हुन्, यी बारे आज हामी छलफल गर्न गइरहेका छौँ। र भाइ बहिनीहरू, अब सबभन्दा पहिले म भाइ बहिनीहरूलाई यहाँ दुईवटा चित्र देखाउँछु, राम्रोसँग हेर्नुहोस् है त। जस्तो एउटा चित्र, जस्तो यो चित्र हेर्नुहोस् है। यो चित्रमा यो सबै भुजाहरू बराबर है, सबै भुजाहरू बराबर छन्। त्यस्तै गरी अनि यो प्रत्येक यो कोणहरू चाहिँ 90-90 डिग्री छन्, जसलाई हामी अघिल्लो कक्षामा छलफल गरिसकेका छौँ। के भन्छ यो चित्र? यस्तो आकारको चित्रलाई हामी के भन्छौँ रे? अथवा यस्तो आकारको समानान्तर चतुर्भुजलाई हामी के भन्छौँ? हो, वर्ग, हैन त? र यसमा यो विकर्णहरू हेर्नुहोस् है, विकर्णहरू जुन वर्गमा विकर्णहरू परस्पर यो समकोण हुने गरी, समकोण भनेको दुईटा विकर्णहरू काट्दाखेरि यहाँ बिचमा कति 90 डिग्री हुने गरी यो समद्विभाजन हुन्छन्। अर्थात् जस्तो यो विकर्ण हेर्नुहोस् त, यो विकर्ण यो बिन्दुले दुई भागमा यहाँ बारेको छ, हैन त? अथवा यो बिन्दु जुन प्रतिच्छेदित, विकर्णहरू प्रतिच्छेदित भएको बिन्दुबाट यो शीर्षक बिन्दुहरूसम्म हेर्नुहोस् त, यहाँदेखि यहाँसम्मको दूरी अथवा नाप 21 सेन्टिमिटर छ भने यहाँबाट यहाँसम्मको पनि 21 नै छ। त्यस्तै गरी अर्को हेर्नुहोस् त, यो जुन प्रतिच्छेदित बिन्दुबाट यतासम्म यो कति छ? यो पनि 21 सेन्टिमिटर र यहाँ प्रतिच्छेदितबाट अर्को शीर्षसम्मको दूरी पनि 21 सेन्टिमिटर नै छ। अर्थात् यो र यो पनि बराबर र यो पनि के छ? बराबर। अर्थात् यहाँ चारैवटा यो विकर्णका टुक्राहरू सबै चाहिँ के त? बराबर पनि हुन्छन् र त्यो विकर्णहरू चाहिँ एक आपसमा के हुन्छ? समकोण हुने गरी काट्छन्। यी बारे हामीले छलफल गरिसकेका छौँ, हैन त? र यो बाहेक अर्को के छ? वर्गमा यो प्रत्येक विकर्ण, कुनै पनि विकर्ण खिच्दाखेरि यो विकर्णले यो शीर्ष कोणलाई के गर्छ? आधा गर्छ। अर्थात् हेर्नुहोस् त, यो पुरा त कति हुन्छ? वर्गमा 90 डिग्री हुन्छ र 90 को आधा भनेको कति त? यो 45 डिग्री हुन्छ। र यहाँ पनि यो विकर्ण खिच्दाखेरि यताको कोणलाई पनि के गर्छ? आधा गर्छ। अर्थात् यो पुरा 90 डिग्रीलाई यो 45 डिग्रीमा यसरी के त? यो विकर्णले काटेको हुन्छ। त्यस्तै गरी अर्को विकर्ण खिच्दाखेरि पनि अर्को विकर्णले पनि यो कोणलाई के गर्छ त? दुवैलाई आधा आधा नै गर्छ। अर्थात् हेर्नुहोस् त, यो पनि 45, यो पनि 45, यो पनि 45, यो पनि 45। र यो अर्थमा हामीले के बुझ्नु पर्यो त भन्दा, कुनै पनि वर्गमा विकर्णहरू यदि खिच्दाखेरि यो विकर्णहरू खिच्ने बेलामा यो विकर्णहरूले शीर्ष कोणहरूलाई जुन काटिन्छ, त्यो काट्दाखेरि यो बन्ने कोणहरू सबैको मान कति कति हुँदो रहेछ त? 45 डिग्री हुँदो रहेछ। र यी बारे हामीले अघिल्लो कक्षामा पनि छलफल गरिसकेका छौँ। र अब भाइ बहिनीहरू, अर्को एउटा म चित्र देखाउँछु है त। जस्तो अर्को एउटा चित्र यो, भाइ बहिनीहरू सबैले हेर्नु त, यसमा पनि यो सबै भुजाहरू बराबर छन् र यो सबै भुजाहरू बराबर छन्। मात्र के छ हेर्नुहोस् त, यो विकर्णहरू यहाँ कुनै बिन्दुमा काटिएको छ र काट्दाखेरि यहाँ 90 डिग्री बनेको छ। र हेर्नुहोस् त, अर्को यो विकर्णहरू परस्पर यो समद्विभाजन पनि छन्। हेर्नुहोस् त, जस्तो यो प्रतिच्छेदित बिन्दुबाट यहाँसम्मको दूरी यो 18 सेन्टिमिटर छ भने यहाँबाट यहाँसम्म पनि 18 सेन्टिमिटर नै छ। त्यस्तै गरी यहाँबाट यहाँसम्म 12 सेन्टिमिटर र यहाँबाट यहाँसम्म पनि 12 सेन्टिमिटर छन् है। र यसरी हेर्नुहोस् त, कुनै पनि यो समानान्तर चतुर्भुज है, जसमा यो आसन्न भुजा, यसलाई हामी के भन्छौँ? आसन्न भुजा भनेर अगाडि पनि छलफल गऱ्यौँ नि। जस्तो यो भुजा छ, यो भुजासँग जोडिएको अर्को भुजा भनेको त यो पनि हो र यो पनि हो नि, हैन? र यी भुजाहरू भनेको यसका चाहिँ के त? आसन्न भुजाहरू हुन्।
र कुनै पनि समानान्तर चतुर्भुजमा यदि यो आसन्न भुजाहरू चाहिँ के त बराबर छन् भने हामी त्यस्तोलाई के भन्छौँ त समबाहु चतुर्भुज रम्बस भनेर यस्तो चतुर्भुजलाई चाहिँ हामी भन्छौँ। हेर्नुहोस् त अब यो वर्ग र यो समबाहु चतुर्भुजको फरक के रहेछ त हेर्नुहोस् त सबै भुजा यहाँ बराबर तर यहाँ पनि के छ सबै भुजा बराबर नै छन्। हेर्नुहोस् त अर्को विकर्णहरू परस्पर के हुन्छ समद्विभाजन यहाँ पनि परस्पर समद्विभाजन नै छन् र समकोण हुने गरी यहाँ विकर्णहरू परस्पर समद्विभाजन भएका छन् भने यहाँ पनि समकोण हुने गरी नै समद्विभाजन भएका छन् हैन त। फरक के भयो त त्यसो भए अब हेर्नुहोस् त यहाँनिर प्रत्येक विकर्णले यो शीर्षकोणलाई आधा गर्छ भनेको छ। यहाँ पनि यो प्रत्येक विकर्णले शीर्षकोणलाई के गर्यो आधा नै गर्यो 50-50 डिग्री बनायो नि त। यहाँ पनि 50-50 यहाँ 40-40 यहाँ 40-40 बनाएको छ है। अब यो दुईटामा के फरक भयो त फरक भनेको यहाँ वर्गमा के हुँदो रहेछ विकर्णहरू यो परस्पर समकोण हुने गरी समद्विभाजन हुँदा यो शीर्षकोणहरू 45-45 डिग्रीमा चाहिँ के गर्छ काट्छन् भने यहाँ चाहिँ के त यो कुनै निश्चित 45 डिग्री नै हुनुपर्छ भन्ने कुरा भएन। यो घटी बढी हुन सक्ने भयो। जस्तो यहाँ 50-50 छ र एउटा कुरा के बुझ्नु पर्यो भने जस्तो यो शीर्षकोण जुन छ यो शीर्षकोणको विपरीत शीर्षकोण यो भयो नि त यो त बराबर हुनु पर्यो। यो पुरा कति भयो 50-50 100 भयो यो 100 भयो भने हो कि हैन र त्यसलाई चाहिँ विकर्णले आधा गर्दा 50-50 भयो। त्यस्तै गरी यो पुरा कति भयो 40-40 यो 80 डिग्री भयो यहाँ पनि 80 डिग्री नै छ र यो विकर्णले आधा गर्दा 40-40 भयो। हेर्नुहोस् त फरक के भयो त यहाँ 45-45 मा काटेको छ यहाँ चाहिँ कुनै अब 45 नै हुनुपर्छ भने भएन। किन भएन यसको यो प्रत्येक कोण 90 हुनुपर्छ भने छैन। प्रत्येक कोण 90 भएपछि त त्यो के भयो त वर्ग भइहाल्यो। सबै भुजाहरू पनि बराबर प्रत्येक कोण पनि 90 हुने भयो भने त त्यो के भयो त के भयो वर्ग भइहाल्यो। तसर्थ यहाँ यो 90-90 डिग्री छैन र सबै भुजाहरू मात्र यहाँ बराबर भएको हुनाले यस्तो खालको समानान्तर चतुर्भुजलाई हामी के भन्छौँ समबाहु चतुर्भुज अर्थात् रम्बस भनेर हामी भन्छौँ। ठिक छ भाइ बहिनीहरू। ल अब आज हामी जुन यो समबाहु चतुर्भुजका अब गुणहरू जस्तो कि यहाँ भर्खर हामीले भन्यौँ नि यो विकर्णहरू परस्पर के हुन्छन् समकोण हुने गरी समद्विभाजन हुन्छन्। जुन वर्गमा पनि के त परस्पर समकोण हुने गरी समद्विभाजन हुन्छन् यहाँ पनि हामीले गरिसक्यौँ। अब यही तरिकाले यहाँ पनि यो परीक्षण गर्छौँ है त। र दोस्रो कुरा यो प्रत्येक विकर्णले यसको शीर्षकोणलाई के गर्छ आधा गर्छ भनेको छ। अब यी दुई कुराहरूलाई चाहिँ आज हामी विशेष छलफल गर्छौँ है त। परीक्षणबाट हामी छलफल गर्छौँ र यसलाई अब एउटा स्लाइडमा पनि हेर्नुहोस् है त। जस्तो अघि नै भने यो एउटा के भयो त एउटा समानान्तर चतुर्भुज भयो र यसमा के छ सबै भुजाहरू हेर्नुहोस् त यो सबै भुजाहरू एक आपसमा के छ बराबर छन् र साथसाथै यो प्रत्येक कोणहरू पनि हेर्नुहोस् त 90-90 डिग्री यो 90 डिग्रीको चिन्ह हो है। यसरी कुनै पनि समानान्तर चतुर्भुज जसमा सबै भुजा पनि यो बराबर र प्रत्येक कोण 90-90 छन् भने यस्तो हामी के भन्छौँ वर्ग भन्छौँ हैन त हो। अर्को हेर्नुहोस् त अर्को चित्र एउटा यहाँ सबै भुजा बराबर छन्। हेर्नुहोस् त यो चिन्ह एउटै चिन्ह जुन जनाइएको छ यो भनेको यो बराबर छन् भन्ने कुरा बुझाएको है। यो प्रत्येक यो भुजाहरू बराबर यहाँ पनि प्रत्येक भुजा बराबर यहाँ प्रत्येक कोण के छ 90 छन् तर यहाँ चाहिँ यो फरक छन्। हेर्नुहोस् त यो 90 छ त 90 भन्दा यो बढी छ यता 90 भन्दा कम छ हैन त भनेपछि यहाँ अब चित्रमा समबाहु चतुर्भुज कुन भयो त दोस्रो भयो हैन त। पहिलो त के भयो त वर्ग भयो है। र अब हेर्नुहोस् त एउटा यो पुरै चित्रलाई हामी कुन आकार भन्न सक्छौँ हेर्नुहोस् त आयत आकार हो यो पुरै फ्रेम हेर्नुहोस् त आयत आकारमा छ नि हो। यो पनि एउटा समानान्तर चतुर्भुज पनि भन्न सक्छौँ र यो आयतमा छ र यहाँनिर अब आयतको यो भित्रपट्टि हेर्नुहोस् त एउटा यहाँ हामी चाबी खोल्छौँ नि हैन हो चाबीको यो घुसाउने ठाउँ भयो नि त है हो। यो एउटा फ्रेम जुन छ नि यो के भयो त हेर्नुहोस् त सबै भुजा यहाँ बराबर हामीले देखिराखेका हुनुपर्छ। हेर्नुहोस् यो र यो भुजा बराबर यो र यो बराबर यो यसमा त यो सबै भुजा नै एक आपसमा बराबर छन् हेर्नुहोस् त। र यस्तो आकारको चाहिँ चित्रलाई हामी के भन्छौँ समबाहु चतुर्भुज
हो, अर्थात् रम्बस भन्छौँ है। त्यस्तै गरी हेर्नुहोस् त अर्को गहना हेर्नुहोस् त, हो यस्तो त देख्नु भएको छ नि है, हो यो पनि कुन आकारका छन् त हेर्नुहोस्, यो पनि यो सबै बराबर छन् हो। हेर्नुहोस् त समानान्तर चतुर्भुज जसमा यो सबै यो किनाराहरू के छ, बराबर छन्, हो यो पनि के भयो त समबाहु चतुर्भुज आकारको भनेर भन्न सक्छौँ, हो कि होइन। अब हेर्नुहोस् यहाँनिर अब हामीले के भन्न सक्ने भयौँ त, यसरी यो आसन्न भुजाहरू बराबर भएको कुनै पनि समानान्तर चतुर्भुज, आसन्न भुजा भनेको जस्तो मैले अघि नै भने एबी र बिसी आसन्न भुजा हो भने बिसी र सिडी पनि आसन्न भुजा भयो, सिडी र एडी पनि आसन्न भुजा, त्यस्तै एबी र एडी पनि के भयो आसन्न भुजा। र यो अर्थमा हेर्नुहोस् त यो सबै भुजाहरू चाहिँ यहाँ के त बराबर हुने भयो होइन। हेर्नुहोस् त समानान्तर चतुर्भुजमा सम्मुख भुजा त त्यतिकै बराबर हुन्छन्, हो कि होइन। र अब आसन्न भुजा पनि बराबर भनेको यो सबै भुजाहरू चाहिँ के हुन्छ त यसमा बराबर हुन्छ। तसर्थ हामी के भन्न सक्छौँ, आसन्न भुजाहरू बराबर भएको समानान्तर चतुर्भुजलाई हामी समबाहु चतुर्भुज अर्थात् रम्बस भनेर भन्छौँ है त। र अब यसका विशेषता अथवा गुण तथा विशेषता के छन् त, हेर्नुहोस् त पहिलो हेर्नुहोस् त समबाहु चतुर्भुजका सम्मुख भुजाहरू बराबर हुन्छन् हैन त। यसमा यो एबी बराबर डिसी, त्यस्तै एडी बराबर के त बिसी, साथसाथै यो सबै भुजाहरू पनि यसमा के हुन्छ बराबर हुन्छन् है। यो र यो बराबर भयो, त्यस्तै गरी हेर्नुहोस् त अर्को यो र यो पनि बराबर, र यो सबै भुजाहरू पनि यसमा के हुन्छ बराबर हुन्छन् है। यो एउटा तर्कोले जनाएको अर्थ यो सबै बराबर छन् भन्ने कुरा पनि बुझ्नु पर्यो है। त्यस्तै गरी हेर्नुहोस् त समबाहु चतुर्भुजका सम्मुख कोणहरू पनि बराबर हुन्छन्, जस्तो कि यहाँनिर हेर्नुहोस् त कोण बी र कोण डी अर्थात् एबिसी कोण र एडिसी कोण के हुन्छ त बराबर हुन्छ। साथसाथै अर्को के हुन्छ, यो बिएडी कोण बिएडी र कोण यो बिसिडी पनि के त बराबर हुन्छन्। र यो दुईवटा टर्को अनि यहाँ एउटा टर्को राखेको त बुझ्नु भएको छ है। यो एउटा भएको यो र यो बराबर, दुईटा भएको यो र यो बराबर भन्यो, अर्थात् यो एउटा भएको र यो दुईटा भएको बराबर छैन यसमा, बुझ्नुहोस् है। त्यसरी एउटा यो फरक खालको चाहिँ यो चिन्हहरू हामी किन प्रयोग गर्छौँ भन्दाखेरि अब यो र यो मात्र बराबर, यसमा योसँग यो बराबर होइन, एउटा यो चिन्ह राखेको योसँग मात्र बराबर यो हो भन्ने कुरा बुझाउनलाई है। र अर्को हेर्नुहोस् त समबाहु चतुर्भुजका विकर्णहरू परस्पर समकोण हुने गरी समद्विभाजन हुन्छन्, अर्थात् हेर्नुहोस् त एसी एउटा विकर्ण, अर्को विकर्ण कुन भयो बिडी भयो हो, दुईटा विकर्ण र यो ओ बिन्दुमा यहाँ के भयो प्रतिच्छेदन भएका छन्। र जस्तो यसमा अब के भयो त ओबी बराबर ओडी, यो हेर्नुहोस् त ओबी र ओडी के छ बराबर है। त्यस्तै गरी एओ र सिओ पनि बराबर, यो भनेको के भयो त परस्पर समद्विभाजन भयो। तर कसरी समद्विभाजन हुन्छ त भन्दा यो 90 डिग्री हुने गरी नै, हेर्नुहोस् त यो एओडी यो 90 डिग्री, एओडी 90 भनेको यो प्रत्येक कोणहरू सबै कति त 90 डिग्री नै हुने गरी यो विकर्णहरू के हुन्छ त परस्पर समद्विभाजन हुन्छन्। त्यस्तै गरी हेर्नुहोस् त अर्को समबाहु चतुर्भुजका प्रत्येक विकर्णले शीर्ष कोणलाई आधा गर्छ। अब यो के भनेको हेर्नुहोस् त, जस्तो एउटा विकर्ण हामीले खिच्यौँ, एसी विकर्ण खिच्यौँ हो, एसी विकर्ण खिच्दाखेरि यहाँनिर यो जुन कोण बिएसी छ नि हो, बिएसी कोणसँग के हुन्छ त यो सिएडी कोण बराबर हुन्छ। त्यस्तै गरी अर्को यो बिसिए कोण र अर्को एसिडी कोण पनि बराबर। राम्रोसँग हेर्नुहोस् त यो कोण र यो कोण बराबर, त्यस्तै यो कोण र यो कोण पनि बराबर, र यो दुईटा बराबर यो दुईटा बराबर भनेको अब भाइ एउटै चिन्हले यो हामीले जनायौँ अघि भनिहालेँ, यो चारैवटा यो कोणहरू एक आपसमा बराबर हुन्छन् है। यो र यो मात्र होइन कि यो चारैवटा कोणहरू एक आपसमा के त बराबर हुन्छन्। त्यस्तै गरी अर्को विकर्ण खिच्यौँ बिडी विकर्ण, हेर्नुहोस् त विकर्ण बिडी खिच्ने हो भने यहाँ पनि हो, जस्तो एउटा यो कोण एबिडी र अर्को कोण यो डिबिसीसँग बराबर हुन्छ। र त्यस्तै गरी यो अर्को कोण एडिबीसँग यो बिडिसी कोण पनि बराबर।
र यहाँ पनि अब यो हेर्नुहोस् त यो र यो कोण बराबर, यो र यो कोण मात्र होइन कि यो चारैवटा कोणहरू यहाँ पनि एक आपसमा के हुन्छन् त बराबर हुन्छन् है। यी त भए यो समबाहु चतुर्भुजका के त गुणहरू। हेर्नुहोस् है त। अब हामी यसलाई हामी परीक्षण जस्तो पहिलो समबाहु चतुर्भुजका विकर्णहरू परस्पर समकोण हुने गरी समद्विभाजन हुन्छन् भनेर यसलाई चाहिँ अब हामी परीक्षण गर्छौँ। र अब यो परीक्षण गर्नको लागि भाइ बहिनीहरूले पनि सबैले यो आफ्नो किताबमा पनि छ, यो किताबमा भएको यो जुन तालिका पनि भर्नु होला दिएको यो चित्रहरूमा नापेर, र यसको लागि चाहिँ भाइ बहिनीहरूले प्रोट्र्याक्टर र रुलर अगाडि राख्नु होला है। र मैले यहाँ जसरी गरेको छु त्यही आधारमा भाइ बहिनीहरूले पनि यो गर्न सक्नुहुन्छ है। ल जस्तो अब एउटा चित्र हेर्नुहोस्, जस्तो एउटा चित्र यहाँ चित्र नम्बर 1 मा यो एउटा रम्बस अर्थात् समबाहु चतुर्भुज एबीसीडी यहाँ दिएको छ, जसमा विकर्णहरू एसी र बीडी बिन्दु कुनमा ओमा हो, ओमा चाहिँ प्रतिच्छेदन भएका छन्। र अब तालिकामा चाहिँ भर्दाखेरि हामीले के गर्नु पर्यो, विकर्ण जस्तो एउटा एसी र अर्को बीडी का भागहरूको नाप लेख्नु पर्यो, जुन एओ अर्को ओसी त्यस्तै बीओ र अर्को ओडी, यो चारवटा भागहरूलाई हामीले यसरी तालिकामा भर्ने। त्यस्तै गरी अब यो विकर्णहरूले बनाएका कोणहरू के छन् त, विकर्णहरूले बनाएका कोणहरूमा चाहिँ यो बिचको जुन छ नि एओबी एउटा, त्यस्तै अर्को एओडी र त्यस्तै बीओसी र अर्को सीओडी कोण चाहिँ हामी यहाँ यसरी तालिकामा लेख्छौँ। र यो जुन परीक्षण गर्दाखेरि के परिणाम आयो यहाँ लेख्छौँ यसरी है त। ल अब चित्र नम्बर 1 मा हामी यो नापेर हेरौँ त। र यसको लागि अब भाइ बहिनीहरूले पनि मैले अघि नै भने किताबमा पनि दिएको छ यो यस्ता चित्रहरू, र रुलर प्रयोग गरेर यो मैले जस्तो गरेको छु त्यही आधारमा चाहिँ नाप्नु होला है त। जस्तो अब यहाँ हेर्नुहोस् त, एओ को नाप कति रहेछ त, एबाट यो ओसम्मको नाप कति छ हेर्नुहोस् त, यो 1 2 3 कति भयो 4 सेन्टिमिटर हो भनेपछि यो एओ को नाप कति रह्यो 4 सेन्टिमिटर। त्यस्तै गरी अब यो अर्को के नाप्नु पर्यो, ओसी नाप्नु पर्यो। हेर्नुहोस् है यसरी रुलरलाई यसो सार्नुहोस्, र ओसी कति रहेछ हेर्नुहोस् त 1 2 3 4, यो पनि कति रहेछ, यो पनि 4 सेन्टिमिटर नै भयो। त्यस्तै गरी अर्को के नाप्नु पर्यो, बीओ। हेर्नुहोस् त बीओ नाप्नको लागि यो बीबाट ओसम्म कति छ हेर्नुहोस् त 1 2 3 4 5 हो। ल अब भाइ बहिनीहरूको यो किताबमा चाहिँ फरक फरक नाप हुन पनि सक्छ है, यो मैले नापेको जति नै हुनुपर्छ भनेर छैन, त्यहाँ फरक नापको हुन पनि सक्छन् है। र त्यस्तै गरी अब ओडीलाई नापौँ, हेर्नुहोस् त ओबाट डीसम्मको कति छ त। र यो नाप्ने बेलामा मैले पहिले पनि भनेको थिएँ भाइ बहिनीहरूलाई, यो रुलरको छेउदेखि नाप्ने होइन, यो जहाँ 0 छ 0 को माथिको यो जुन छ नि ढर्कोलाई चाहिँ यो बिन्दु ओमा चाहिँ राख्नुपर्छ। यो रुलरको छेउलाई बिन्दु ओ को माथि राख्ने होइन है, 0 को माथि मिलाउनुहोस्। र अब ओडी कति छ त, ओडी हेर्नुहोस् त 1 2 3 4 5, यो पनि कति भयो 5 सेन्टिमिटर नै भयो हो। ल यो भयो विकर्णका नापहरू त हामीले नाप्यौँ। अब कोणहरू नाप्नु पर्यो, कोण नाप्नलाई के चाहियो त, हो प्रोट्र्याक्टर चाहियो नि त। र प्रोट्र्याक्टरलाई अब यहाँ यो बिन्दु ओमा चाहिँ यसरी मिलाउनुहोस् है। हेर्नुहोस् त के नाप्नु छ हामीलाई, एओबी। र यो प्रोट्र्याक्टरलाई मिलाउँदाखेरि प्रोट्र्याक्टरको यो केन्द्रलाई यो विकर्णको जुन यो काटिएको बिन्दु ओमा चाहिँ यसरी मिलाएर, र यो जुन छेउछेउमा भएको यो 0लाई चाहिँ यो बीडी को माथि ठ्याक्कै खप्टिने गरी यसरी मिलाउनुहोस् है। अरू बेला हामीले जसरी गरेका थियौँ त्यसरी नै यो प्रोट्र्याक्टरलाई राख्नुहोस् है। र अब यसो राख्दाखेरि हेर्नुहोस् त यो कोण एओबी कति रह्यो त, एओबी भनेपछि यताको छ, र यो यताको भनेको यहाँ 0बाट नाप्दाखेरि यो 10 20 30 40 50 60 70 80 कति भयो 90 हो, कति रह्यो यो एओबी भनेको 90 डिग्री छ है। र त्यस्तै गरी अब एओडी कति त, यताको कोण पनि त हेर्नुहोस् त, यताको पनि यो 0बाट नाप्दाखेरि 10 20 30 40 50 60 70 80 यो 90, एओडी पनि कति रह्यो 90 डिग्री नै भयो हैन त हो। त्यस्तै गरी अब यो तलको दुईवटा कोण पनि नापेर हेरौँ त। यसको लागि प्रोट्र्याक्टरलाई घुमाउनुहोस् त, यसरी प्रोट्र्याक्टरलाई घुमाएर यसरी राख्नु, अहिलेको जस्तै यो 0 0बाट यो जुन 0 0 को लाइनलाई बीडी माथि ठ्याक्कै यसरी मिलाउनुहोस्, र
अब यो नाप्दाखेरि बिओसी यो कोण हेर्नुहोस् त बिओसी कति भयो यहाँ पनि यो 0बाट हेर्नुहोस् त 0बाट गर्नु पर्यो है यो घट्दो क्रममा चाहिँ यसरी यो नाप्ने होइन कि यो बढ्दो 0बाट बढ्दो 10 20 30 40 50 60 70 80 कति भयो यो बिओसी 90 भयो। त्यस्तै गरी यो सिओडी पनि हेर्नुहोस् त कोण सिओडी कति त सिओडी कोण सिओडी पनि यो 0बाट गर्नुहोस् त 10 20 30 40 50 60 70 80 90 नै छ हो हो हेर्नुहोस् त। अब यसमा हामीले अब के भन्न सक्ने भयो त यो चित्रमा हेर्नुहोस् त यहाँ यो विकर्णका यो जुन भागहरू के भयो परस्पर यो समद्विभाजन भयो हो। समद्विभाजन भनेको यो दुई बराबर भागमा विभाजन भयो कि भएन। एसी यो एओ र सिओ बराबर भागमा विभाजन भयो भने बिडी विकर्ण बिओ र डिओ दुई बराबर भागमा विभाजन भयो। तसर्थ यहाँ हामीले के भन्न सक्ने भयो यो एओ बराबर ओसी बिओ बराबर ओडी र यो बिचका कोणहरू जुन छ सबै बराबर र इक्वल टु हामी 90 डिग्री भनेर यसरी चाहिँ लेख्न सक्छौँ। हेर्नुहोस् त एओ बराबर ओसी त्यस्तै बिओ बराबर ओडी र साथसाथै के हुने भयो एओबी बराबर कोण एओडी हो त्यस्तै बराबर कोण बिओसी बराबर कोण सिओडी र बराबर 90 डिग्री। यो प्रत्येक कोण चाहिँ कति कति 90 डिग्री छन् है प्रत्येक कोण 90 डिग्री छ नि हो किन हो ल। अब त्यस्तै गरी अलिकति फरक खालको हेर्नुहोस् त योभन्दा यो जुन सुरुको भन्दा के छ अलि सानो खालको भयो। यो चित्र ठुलो सानोले गर्दाखेरि अब यो जुन विकर्णहरूको चाहिँ यो नापमा कुनै अब बराबर नहुने त्यस्तो हुन्छ कि अथवा समकोण नहुने हुन्छ कि त्यो पनि हामी के गरौँ त अब यो पनि नापेर हेरौँ है त। अघि जसरी हामीले गऱ्यौँ त्यही तरिकाले अब यहाँ पनि यो सबै विकर्णका भागहरूलाई नापौँ है त। र यसो चित्र बनाउँदाखेरि यो भाइ बहिनीहरूले यहाँ सुरुमा यो नामाकरण जे राखेका थियौँ त्यही नामाकरणलाई चाहिँ यहाँ दोहोऱ्याउनुपर्छ है नत्र यो तालिका भर्दाखेरि फेरि गाह्रो हुन्छ अरू थपिराख्नु पर्यो है ल। अब हेर्नुहोस् त यो एओ को नाप कति छ त कति छ हेर्नुहोस् त एओ कति छ कति हो अरे हो 3.4 छ हेर्नुहोस् त हो 3.4 हो 1 2 3 र यो 0.4 छ। त्यस्तै गरी अब ओसीलाई नापौँ त ओसी हेर्नुहोस् त 1 2 3 यो पनि 1 2 3 4 हो यो पनि कति भयो 3.4 नै भयो ठिक छ। र त्यस्तै गरी अर्को यो बिओ नापौँ त बिओ नाप्दाखेरि कति आयो त 2.3 आयो हेर्नुहोस् त 2 यहाँ भयो 1 2 3 2.3 भयो। त्यस्तै गरी अर्को ओडीलाई नाप्दाखेरि 1 2 यो पनि कति भयो 2.3 सेन्टिमिटर नै आयो। यसरी अब यो यहाँ पनि के भयो त यो विकर्णका चाहिँ यो जुन भागहरू छन् त्यो बराबरमा चाहिँ यो के भयो त बिन्दु ओले काटियो होइन त हो। अब यहाँ हेर्नुहोस् त अर्को एओबी यो कोण पनि नापेर हेरौँ कोण एओबी भनेपछि अहिलेको जस्तै पहिला के गर्नु पर्यो यो प्रोट्र्याक्टरको केन्द्रलाई यो बिडी विकर्णको ठ्याक्क माथि मिल्ने गरी यसरी राख्नु पर्यो र यसो राख्दाखेरि यो एओबी कोण नापौँ त कोण एओबी भनेपछि कति भयो एओबी भनेपछि यहाँ यो जुन बीबाट यहाँ 0 10 20 30 40 50 60 70 80 90 होइन त यो 90 डिग्री भयो। त्यस्तै गरी अर्को यो सँगै उता कुन छ कोण एओडी छ नि एओडी कति छ त हेर्नुहोस् त यो पनि 10 20 30 40 50 60 70 80 90 नै छ हो। अब त्यस्तै गरी यो अर्को कोण नाप्नको लागि यो के गर्नु पर्यो प्रोट्र्याक्टरलाई चाहिँ घुमाएर राख्नु पर्यो यसरी हो। यसो राख्दाखेरि हेर्नुहोस् त अब यो बिओसी कति भयो त बिओसी जुन यो कोण छ अब ओबाट यहाँ 0बाट नाप्नुहोस् त 10 20 30 गरेर यसरी जाँदा कति भयो 90 डिग्री बिओसी 90 डिग्री भयो हो कि होइन। त्यस्तै गरी अब सिओडी कति त यताको कोण यो पनि हेर्नुहोस् त अब 0बाट गर्नुहोस् त 0बाट यसरी बढ्दै कति भयो यो पनि 90 डिग्री नै छ होइन त। यसरी अब यो चित्रमा पनि के भयो त यहाँ दोस्रो चित्रमा पनि यो विकर्णहरू परस्पर के भयो त यहाँ समद्विभाजन नै भयो
र साथसाथै विकर्णहरू एक आपसमा यो समकोण हुने गरी चाहिँ के भयो काटियो। तसर्थ परिणाममा अहिलेको जस्तै हामीले यहाँ पनि एओ बराबर ओसी, त्यस्तै बिओ बराबर ओडी, अनि एङ्गल एओबी इक्वल्स टु एङ्गल एओडी इक्वल्स टु एङ्गल बिओसी इक्वल्स टु एङ्गल सिओडी इक्वल टु कति 90 डिग्री भनेर यहाँ पनि त्यही लेख्न सक्छौँ। र साथसाथै अब अलिक फरक खालको अर्को एउटा चित्र हेर्नुहोस् त यहाँ। र यहाँ पनि अब यही तरिका अहिले जसरी हामीले गऱ्यौँ त्यही तरिकाले चाहिँ यो नापेर हेर्नुहोस् त। यो नाप्दाखेरि यहाँ हेर्नुहोस् कति आयो, एओ हो 3 सेन्टिमिटर छ। त्यस्तै गरी यो ओसी कति छ त हेर्नुहोस् त, 1 2 3, यो पनि 3 सेन्टिमिटर नै छ हो। साथै अर्को बिओ कति छ, बिओ र यो ओडी नापौँ, यो पनि कति कति भयो हेर्नुहोस् त, 2.6 यहाँ 2.6 भयो, र अर्को पनि यो के भयो 2.6 नै भयो है। र अब यो कोणहरू पनि नापौँ। कोणहरू नाप्दाखेरि हेर्नुहोस् त अहिलेको तरिकाले कोणहरूलाई नाप्दाखेरि पनि यहाँ एओबी र अर्को एओडी दुवै कति कति भयो, यो 90 डिग्री नै भयो। र अब यताको कोण नाप्नलाई के गर्नु पर्यो, अहिलेको जस्तै प्रोट्र्याक्टरलाई यसो घुमाउनुहोस्, र अब यो पनि हेर्नुहोस् त, यो 90 को यो जुन विकर्णको यो भाग ठ्याक्कै कहाँ छ, यो 90 डिग्रीमा छ भनेपछि यताको कोण र यताको कोण पनि कति भयो हो 90 डिग्री नै भयो। र यसमा पनि अब हामी के भन्न सक्छौँ त परिणाममा अहिलेको जस्तै एओ बराबर ओसी, बिओ बराबर ओडी, त्यस्तै गरी प्रत्येक कोणहरू यो 90 डिग्री भनेर लेख्न सक्छौँ हो। यसरी अब भाइ बहिनीहरूले पनि यो जुन किताबमा भएको यो 3वटा जुन चित्रहरू छन्, यो 3वटा चित्रहरूमा पनि रुलर र के त यो रुलर र प्रोट्र्याक्टरलाई प्रयोग गरेर यो नापेर यो तालिकामा चाहिँ भर्नुहोस् है त। र अब यसमा हामीले निष्कर्षमा के भन्न सक्छौँ त हो, समबाहु चतुर्भुजका विकर्णहरू परस्पर समकोण हुने गरी के हुने भयो, समद्विभाजन हुने भयो है त। ल अब हामी दोस्रो यो समबाहु चतुर्भुजको अर्को गुणलाई पनि एकचोटि हेरौँ है त। जुन गुण भनेको के हो, समबाहु चतुर्भुजका प्रत्येक विकर्णले शीर्ष कोणलाई के त आधा गर्छन्, अथवा इच डायगोनल अफ रम्बस बाइसेक्ट्स इट्स एङ्गल भनेको। यो भनेको अब यसलाई पनि हामी अहिले छलफल गऱ्यौँ, परीक्षणबाट अब कसरी गर्ने त हेर्नुहोस् है त। जस्तो यहाँ हेर्नुहोस्, एउटा यहाँ एबिसिडी समबाहु के हो चतुर्भुज छ, र विकर्णहरू चाहिँ यहाँ एसी र बिडी बिन्दु ओमा चाहिँ यहाँ काटिएका छन्। र यसको लागि अब भाइ बहिनीहरूले यो एउटा चित्र भयो, र यस्तो चाहिँ अब विभिन्न समबाहु चतुर्भुजहरू बनाएर ठुलो सानो जस्तो भए पनि केही फरक पर्दैन है। र त्यसमा विकर्णहरू खिचेर यही तरिकाले चाहिँ नापेर हेर्नु होला है त। अहिले हामी एउटा चित्रमा हामी यो नाप्दैछौँ। जस्तो यहाँ शीर्ष कोणको नाम छ, शीर्ष कोणहरू भनेपछि यो एबिसिडी जुन समबाहु चतुर्भुज छ यसको शीर्ष कोणहरू भनेको यो के भयो एबिसी, त्यस्तै कोण बिसिडी, त्यस्तै कोण सिडिए, र त्यस्तै कोण अर्को बिएडी, अर्थात् एबिसिडी जुन यो कोणहरू छन् यिनीहरूलाई हामी शीर्ष कोण भन्छौँ। र यी शीर्ष कोणहरूको अब सहायक कोणहरू भनेपछि यो विकर्ण खिच्दा यहाँ यो र यो सहायक कोण भयो, यसको यो र यो यसको सहायक कोण भयो भने अर्को विकर्ण खिच्दाखेरि यो र यो बी को सहायक कोण, त्यस्तै यो र यो कोण डी को चाहिँ के त सहायक कोणहरू भयो। यसरी यो तालिकामा लेखेर अनि परिणाम अब यो नाप्दाखेरि के आयो त परिणामलाई हामी यहाँ लेख्छौँ है त। ल अब नाप्नको लागि यहाँ त अब के चाहियो त प्रोट्र्याक्टर चाहियो होइन त, कोणहरू नाप्नु पर्यो नि त हामीलाई है। त्यसैले अब प्रोट्र्याक्टरलाई चाहिँ यसरी मिलाउनुहोस्। सबभन्दा पहिले यो शीर्ष कोण कति डिग्रीको रहेछ त्यो हेरौँ। जस्तो एबिसी कोण एबिसी कति डिग्रीको छ त हेर्नुहोस् त, कति छ 10 20 30 40 50 60 70, अनि कति भयो 70 र यो 80 को नजिक नै या बिचतिर छ, कति भयो 75 छ त, अलिकति छैन हो 74 डिग्री छ। ल यो 74 डिग्री चाहिँ एबिसी भयो। र यसमा अब हामीले यो कोणलाई पनि नाप्न सक्छौँ। हेर्नुहोस् त प्रोट्र्याक्टर यतिकै राखेर यो कोणलाई पनि नाप्न सक्छौँ नि। हेर्नुहोस् त यो तलको भनेको ओबिसी कोण, ओबिसी कोण त यहाँ यतिकै नाप्न सक्छौँ हो, किन यहाँ जिरोले ठ्याक्कै मिलेको छ त, बिसी माथि जिरो नै छ। र 10 20 30 यो 35 36 37 कति भयो 37 डिग्री भनेको यो भयो, ठिक छ है।
र भाइ बहिनीहरूले पनि अब यो अर्को यो यस्तै खालको चाहिँ यहाँ जुन भाइ बहिनीहरूको यो किताबमा दिएको छ, यो किताबमा दिएका यो जुन चित्रहरूलाई यही तरिकाले नापेर यो तालिकामा पनि भर्नुहोस् है त। र अब अर्को कोण भनेको ओबिए। अब यो हामीले यो ओबिए नाप्नु पर्यो है। ओबिए यो कोण नाप्दाखेरि कति हुने भयो त हेर्नुहोस् त। ओबिए भनेपछि अब प्रोट्र्याक्टरलाई यसरी राख्नुहोस् र अब यो ओबिए जुन कोण छ यो पनि यहाँ 0 बाट 10, 20, 30 कति भयो, यो 35, 36, 37 यो पनि कति भयो त, हो यो 37 डिग्री नै भयो नि हैन त। र अब परिणाम के भन्न सक्छौँ त यहाँ अब हेर्नुहोस् त, यो दुईवटा कोणहरू के भयो त, बराबर भयो। तसर्थ कोण ओबिसी बराबर कोण के भयो, ओबिए भयो, हो कि हैन। अब यही तरिकाले अर्को अब बिसिडी नापौँ त। कोण बिसिडी कति हुने भयो त। अब बिसिडी नाप्दा यताबाट नाप्ने होइन, यो 0 जुन छ नि यो यताको कोण भनेपछि यताको 0 बाट हामीले यसरी नाप्नु पर्यो। यसरी नाप्दाखेरि कति भयो हेर्नुहोस् त, 50, 60, 70, 80 कति भयो, 90, 100 हो, यो 105, 100 कति भयो, 6, 106 डिग्री यो कोण भयो भने अब ओसिबी कति त, ओसिबीलाई पनि नापौँ। यो ओसिबी भनेपछि यताको भयो, यो यता यतिकै नाप्न सक्छौँ नि अहिले है। प्रोट्र्याक्टर नचलाइकन नै हामीले 10, 20, 30, 40, 50 कति भयो, 51, 52, 53 यो 53 डिग्री भनेर यो यसरी लेख्न सक्छौँ भने अर्को ओसिडी कोण नाप्नु पर्यो। अब यो नाप्नलाई यसरी प्रोट्र्याक्टरलाई मिलाउनुहोस् र ओसिडी कति छ त, यो पनि यहाँ 0 बाट यसरी नाप्नुहोस् त, 10, 20, 30, 40, 50, 51, 52, 53 यो पनि 53 डिग्री नै छ। अर्थात् अब यो दुईवटा पनि के भयो त, बराबर भयो। ओसिबी बराबर के भयो, ओसिडी कोणहरू यो र यो दुईटा पनि बराबर। र साथै अब एडिसी नापौँ त अर्को। यो एडिसी कोण कति त हेर्नुहोस् त, एडिसी भनेको कति आयो हेर्नुहोस् त, यहाँ 0 बाट गर्नुहोस्, 10, 20, 30, 40, 50, 60 यो 70 भयो हैन त। यो पनि 71 बाट 73, 74 र 74 नै हुनु पर्यो। किन हुनु पर्यो त भन्दा यहाँ हामीले यसको के त समबाहु चतुर्भुजका समूह कोण त बराबर हुन्छन्। यो 74 अघि हामीले नापेको भएपछि यो पनि 74 नै त आउनु पर्यो, अर्थात् 74 नै आउनु पर्यो नि त, हो। त्यस्तै गरी ओडिसी नापौँ त। अब यसमा ओडिसी कोण भनेको कति छ त, 10, 20, 30 हो, हेर्नुहोस् त 10, 20, 30 यो 35, 36, 37 यो पनि कति भयो, 37 डिग्री नै भयो। र अर्को कोण यताको नापौँ। अब ओडिए नापौँ त। ओडिए कति हुने भयो, ओडिए नाप्दाखेरि ओडिए बराबर यो पनि 10, 20, 30, 35, 36, 37 यो पनि 37 नै भयो। अर्थात् यो के लेख्न सक्ने भयो, ओडिसी र ओडिए पनि बराबर। र साथै अर्को अब यो कोण पनि नापौँ त, बिएडी कोण बिएडी कति त, कोण बिएडी कति त हेर्नुहोस् त, यहाँ 0 बाट यताबाट नाप्नु पर्यो यसरी हो, 10, 20, 30, 40, 50, 60, 70, 80, 90, 100 कति भयो, 105, 6 अहिलेको जस्तै। यो अब बिसिडी 106 भएपछि त यो पनि त कति हुनु पर्यो, 106 नै हुनु पर्यो, हो कि हैन। र यसमा अब डिएओ कोण कति त, डिएओ यो कोण डिएओ कोणलाई अब यहाँबाट नाप्दा 10, 20, 30, 40, 50, 51, 52, 53 हो। र त्यस्तै अब यताको कोण यो ओएबी, ओएबीलाई नापौँ। यसको लागि प्रोट्र्याक्टरलाई चाहिँ यसरी राख्नुहोस्, यताबाट राख्दाखेरि अब यो 0 यसरी यहाँ 10, 20, 30, 40, 50, 51, 52, 53 भनेर यसरी चाहिँ हामी लेख्न सक्छौँ। भनेपछि अब यहाँ हेर्नुहोस् त, यो जुन यो बिएडी कोणलाई पनि यो एसिबी कर्णले के गरेछ त, यो आधा आधा गर्यो, अर्थात् यो 53, 53 मा चाहिँ बराबर हुने गरी काट्यो, हो किन। र तसर्थ हामीले यो डिएओ बराबर के भन्न सक्छौँ, ओएबी भनेर लेख्न सक्छौँ। अब यही तरिकाले मैले अघि नै भने भाइ बहिनीहरूले यो मैले एउटा चित्रको जुन यो गरेर देखाएँ, भाइ बहिनीहरूले यो दोस्रो र तेस्रो चित्रको पनि यही तरिकाले नापेर तालिकामा चाहिँ भर्नु होला है त। र यसो गर्दाखेरि अब हामी निष्कर्षमा चाहिँ हामी के भन्न सक्ने भयौँ त भन्दाखेरि हेर्नुहोस् त, यो समबाहु चतुर्भुजका प्रत्येक विकर्णले शीर्षकोणलाई के गर्ने भयो, आधा गर्ने भयो, हो। अब यी गुणहरूलाई भाइ बहिनीहरूले चाहिँ सबै सम्झिनु होला। र अहिलेसम्म हामीले जति पनि अब समानान्तर चतुर्भुजहरू जस्तो आयत भयो हैन, वर्ग भयो,
र अहिले हामीले समबाहु चतुर्भुजका कुरा गरिरहेका छौँ र यी सबै गुणहरूलाई चाहिँ राम्रोसँग फेरि एकचोटि पुनरावलोकन गर्नु होला है त। र जस्तो यहाँ समानान्तर चतुर्भुज जसमा सम्मुख भुजाहरू के हुन्छन् समानान्तर, त्यो त थाहा छ नै छ। र यसका अब गुणहरूमा के विशेषता अथवा गुणहरूमा समानान्तर चतुर्भुजका सम्मुख भुजाहरू बराबर हुन्छन्, त्यस्तै गरी समानान्तर चतुर्भुजका सम्मुख कोणहरू बराबर हुन्छन्, अर्को समानान्तर चतुर्भुजका विकर्णहरू परस्पर के त समद्विभाजन हुन्छन् हैन त। र अब यसको प्रकारहरूमा के त जस्तो आयत भयो, आयतमा के हुने भयो त आयतका विकर्णहरू बराबर हुन्छन्, त्यस्तै गरी आयतको प्रत्येक कोण 90 डिग्री हुन्छ। त्यस्तै वर्ग जुन छ, अब वर्गमा पनि हामीले के गर्यौँ वर्गका सबै भुजा बराबर हुन्छन् हो, वर्गका विकर्णहरू परस्पर समकोण हुने गरी समद्विभाजन हुन्छन् भने वर्गको प्रत्येक विकर्णले शीर्षकोणलाई आधा गर्छन्, अर्थात् शीर्षकोणलाई यो 45 डिग्री हुने गरी काट्छन्, हो कि हैन। र त्यस्तै अहिले हामी समबाहु चतुर्भुजको कुरा गऱ्यौँ। समबाहु चतुर्भुजमा समबाहु चतुर्भुजका सबै भुजाहरू के हुने भयो बराबर हुने भयो। र त्यस्तै गरी समबाहु चतुर्भुजका विकर्णहरू परस्पर के हुन्छन् समकोण हुने गरी समद्विभाजन हुन्छन्। वर्गमा पनि परस्पर समकोण हुने गरी समद्विभाजन हुन्छन्, तर फरक के भयो वर्गमा विकर्णले यो काट्दाखेरि 45 डिग्रीका कोणहरू बन्छन् भने यहाँ कुनै त्यो 45 नै हुनुपर्छ भन्ने छैन, त्योभन्दा घटी बढी हुन सक्छन् है त। अब यी जुन यो समानान्तर चतुर्भुजहरूका चाहिँ यो गुणहरू, अब यो तीनवटा जुन यो गुणहरू छन् समानान्तर चतुर्भुजका, र यी भनेको अथवा सम्मुख भुजा बराबर सम्मुख कोण बराबर र विकर्णहरू परस्पर समद्विभाजन भनेको यो आयत वर्ग समबाहु चतुर्भुज यो सबैका साझा के त गुणहरू भए अथवा साझा विशेषताहरू भयो। यो समानान्तर चतुर्भुजमा यो हुने तीनवटा विशेषता भनेको यो सबै अर्थात् आयत वर्ग र समबाहु चतुर्भुजहरूमा पनि हुन्छन् भन्ने कुरा याद गर्नु पर्यो है त भाइ बहिनीहरू। ल त आजलाई हामी अब यति नै गरौँ र अर्को कक्षामा हामी फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छु र त्यसै बेला अरू छलफल गरौँला। हस् त यति नै गर्दै म बिदा हुन्छु, धन्यवाद।